दुई चार शब्द बोल्न उभिने कलाको सुक्खा डाइरेक्टर दत्त कुमार लिम्बूबाट सबैलाई सेवा हो। अलिकति यो कार्यक्रम गर्दा हामी पनि त्यसको छेउमा उभिएर बोलौँ कि तपाईँहरू उभिन ठिकै छ, त्यो पनि राम्रै कुरो, म साइड लाएर बोल्छु। आज यो 2080 साल दुई महिना अन्तिम दिन, असार अन्तिम दिन, असार अन्तिम भए पनि, समय अन्तिम भए पनि हाम्रो विकास चाहिँ अन्तिम हुने छैन। हामी निरन्तर हामी असार अरे जेठ हुन् जेठ चाहिँ अन्तिम अन्तिम भएको भए पनि कति अन्तिम भए पनि समय अन्तिम भए पनि हामी मानव जात हौँ, हामी बाँचिन्जेल सङ्घर्ष गरिरहन्छौँ। यो सङ्घर्षको एउटा सन्देश देश बनाउनु हो, धरान बनाउनु हो। पहिले हामी धरान बनाउँछौँ, धरान बन्नुभन्दा पहिले हामी मान्छे आफै बन्छौँ। हामी मान्छे नबनेर नै धरान नबनेको, धरान नबनेर नै अरू ठाउँ नबनेको, त्यसले गर्दा हामी अवश्य नै मान्छे पहिले बन्छौँ। महिला हातमा बोकेर बजारमा हिँड्छौँ, फाल्दौँ भन्ने कसम खानुपर्छ। बाटो ठिक ठाउँमा क्रस गर्छौँ, जताततै क्रस गर्दौँ, तर हाम्रो बानी चाहिँ कस्तो छ भने गाडी पछाडि आउँदैछ मतलब छैन भनेर लिन कहिले छोड्दैनौँ। यस्तो हामी चलन छोड्दै रहनुपर्छ। हामी स्कुल जान्छौँ, स्कुलको अर्थ के हो बुझ्दैनौँ भनेदेखि हामी पछि पर्छौँ। शिक्षा आवश्यकता छ, अहिले झन् कलियुगमा हाम्रो पालामा त के भन्थ्यो भने लेखापढी के काम हलो जति माम भन्थ्यो, र पनि जबरजस्ती लायमा लागेर स्कुल पुगिन्थ्यो। स्कुल पुग्दाखेरि सरहरूले पढाउनु हुन्थ्यो, यस्तो राम्रो पढाउनु हुन्थ्यो, भोलि त्यो हामीले कण्ठ पाएर गएन भने गोदै चाहिँ राम्रो खाइन्थ्यो, गोदै चाहिँ राम्रो खाइन्थ्यो। तर अब अहिले त्यो छैन, तर वास्तविकमा संसारमा सबैभन्दा पछाडि लुकेको देश भनेको नेपाल हो। त्यही देशमा चाहिँ संसारलाई चिनाउने एउटा पवित्र हाम्रो सगरमाथा हो। त्यही पवित्र सगरमाथाबाट झरेको कोकाहा खोला, त्यसैको आसपासबाट झरेको कोकाहा खोला, जुन चाहिँ हामी भन्ने गर्छौँ जरुवा पानी, प्राकृतिकले दिएको पानी, त्यो प्राकृतिकले दिएको पानीलाई हामी यो धरानमा ल्यायौँ, ल्याइ पनि सक्यौँ, तर घर घरमा पुर्याउन अलिकति सकेका छैन, कारण प्राविधिकले गर्दा कहाँनिर झार्ने र कुन ठाउँमा झार्ने भनेर अझै पनि हामी हन्डौलमा त छौन, लगभग हाम्रो भइसक्यो। अहिले चाहिँ तत्काल नेपालतिर मङ्गलबारी पर्तिर एडिपी ट्याङ्कमा हामी हाल्छौँ विष्णु चोकको छेउमा भने, त्यस पछाडि चाहिँ अब हामी यहाँ राख्नको लागि हामीले त्यहाँ एउटा अलिकति कसरत गर्दैछौँ। यसै सन्दर्भमा यहाँ युके हाल युके हुने उहाँ हुनुहुन्छ सुनिता लिम्बू थेबे, हाम्रो नातामा पर्नुहुन्छ। हामी के भन्छौँ भने थेबी थेबे खालहरू हाम्रो सम्धी खालहरू हुन्, अनि सुनिता नानी चाहिँ अब मैले भुहारी नै भन्नुपर्छ किन मेरो घरमा भुहारीहरू घुकुदिरहेको छ, चुला जलाइरहेको छ, मैले आफ्नो नाता दिनुपर्छ। हामी यही नाता नदिनाले नै र नाता सम्बन्ध नजोड्न नै यस्तो भएको हो। सुनिता लिम्बू थेबे हाल युके, तर उहाँको घर बसै धरानमा, धरान 10 पुरा सुब्बा लाइन, अनि उहाँले चाहिँ सङ्कल्प गरेर उहाँले गीत गाएर एउटा भन्छ मान्छेमा कि कला कि गला, मान्छेलाई चिन्ने भने कि कलाले हो कि कलाले हो, नहुने जति चाहिँ हामी जस्तै फुसेरेर धुस्रियो। त्यसले गर्दाखेरि यस सङ्कलन गरेर ल्याउने मार्फत आउने हाम्रा सम्पूर्ण यहाँ 6 हुनुहुँदो रहेछ, उहाँलाई पहिले नै मेरो तर्फबाट सेवाहरू। उहाँहरू त यसो नाम सुन्दाखेरि र उहाँहरूलाई मैले कता कता अनुगमन स्कुलतिर कुद्दाखेरि मैले उहाँहरूलाई अलिअलि देखेँ जस्तो लाग्छ, उहाँहरू टिचर हुनुहुन्छ भन्ने मलाई जहाँसम्म लाग्छ। मार्फत एक नम्बरमा हुनुहुन्छ केशव रिजाल, दोस्रोमा हुन्छ निर्मला रिजाल,
तेस्रोमा हुनुहुन्छ शान्ति लिम्बू, जमुना वनेम, रेखा लिम्बू र अन्तमा मेरो नम्बरी पूर्ण लिम्बू हामी सँगै भर्ती भएर गएका थियौँ। उहाँ हाम्रो पूर्ण लिम्बूज्यू, उहाँको एउटा यस्तो कला छ कि उहाँको गला पनि छ, उहाँको गलामा मैले पनि साथ दिनु खोजेको थिएँ नाटक सुटक गर्नु, तर त्यो भ्याइन र सरी नम्बरी यो कार्य व्यस्त गर्दाखेरि। र उहाँहरूले यो सङ्कल्प गरेर ल्याएको रकम छ 10,47,524, अनि यहाँ माथि लेखिएको रहेछ श्रीमान मेयर हर्क सम्पन्थ्यू धरान खाने पानी सहयोग प्राप्त युकेका विभिन्न स्थानमा सञ्चालित सांस्कृतिक कार्यक्रमबाट गायिका सुनिता लिम्बू थेबेद्वारा सङ्कलित रकम गरी हस्तान्तर गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र साथै यहाँ ल्याउनेहरूलाई पनि धन्यवाद, लिएर आउने व्यक्तिहरूलाई पनि धन्यवाद। सम्बन्धमा म प्रथम कुरो सुनिताज्यूलाई भन्न चाहन्छु, तपाईँले धेरै सङ्घर्ष गर्नुभएको छ, देश बनाउन भनेर सङ्घर्ष गर्नुभएको छ, तपाईँलाई नै हामी एउटा इतिहासको पात्रमा एउटा पन्ना भनेर सोच्छौँ र तपाईँको यो पन्नालाई हामी बिर्सिने छैनौँ। हामी यो मिडियाबाट मार्फतबाट हजुरहरूले देश विदेशमा पुर्याइदिनु होला भन्ने मलाई लाग्छ। यसै गरेर म अहिले उहाँहरूलाई उहाँहरूबाट यो रकम म अब लिनै पर्यो, लिनलाई म यहाँ उभिरहेको छु, तपाईँहरूले पैसा मलाई हस्तान्तर गर्नुहुन्छ भने के हो रिपोर्टका एक्स सबै एक्स पञ्चहरू भन्नु नहुने जे होस् त्यो स्कुललाई ठुङ्गेकै रहेछ भने बुझियो क्या। उहाँ एक्सहरू हुनुहुन्छ, नाम भनिदिनुहोस् न मलाई। उर्वासी राई, उपवासी मात्रै पाउँछ नि, उपवासी राई, हजुर उपवासी राई, इन्द्ररानी सुब्बा, हजुर इन्द्र सुनवार, याखा लिम्बू, रेखा लिम्बू। मेरो तर्फबाट नमस्ते, हाम्रो मेरो साथीहरूबाट पनि नमस्ते, सबैलाई नमस्ते र यहाँ मिडिया कर्मी सबैलाई नमस्ते, देश विदेशमा हुनेलाई नमस्ते, जो पछाडिबाट भुक्नेहरूलाई नमस्ते, हामीलाई काम गर्नु नदिनेहरूलाई पनि नमस्ते, धन्यवाद। हामी काम गर्दै जान्छौँ, तपाईँले जति रोक्दा पनि रोकिँदैन, रोकिने भए त त्यो पानी किन रोकिँदैन, आगोई गर्छ त्यो पानी रोक्न सकिँदैन, त्यसले गर्दा जति गर्नुहोस् हामी विकास गर्न अगाडि बढेका बढे गर्छौँ। सबैलाई रोक्ने ठोक्ने जे बोक्ने जे सुके भन्ने होला सबैलाई मेरो सेवा गर्नु हजुर। यहाँ उपस्थित मेयर साहबलाई पनि म यहाँ उपस्थित हुने अनुरोध गर्दछु, सायद आउनुहुन्छ होला मेयर साहब, आउँदै हुनुहुन्छ र विशेष गरेर यहाँ अहिले उपस्थित मिडिया कर्मी साथीहरूले एकदम नै मेरो तर्फबाट हार्दिक नमन छ यहाँहरूलाई सबैलाई र जति पनि उपस्थित हुनुभएको यहाँ दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ यहाँहरूलाई पनि मेरो गुड मर्निङ हार्दिक नमन छ। म पूर्ण लिम्बू अहिले कार्यालय प्रमुख गोर्खा वेबसाइटमा धरानमा कार्यरत छु र विशेष गरेर अहिले म हजुरको अगाडि आउनुको कारण चाहिँ आजको यो जुन कार्यक्रम छ हाम्रो गायिका सुनिता बहिनीको जुन एउटा के अरे उहाँले जुन प्रयत्न गरेर एउटा साङ्गीतिक कार्यक्रमहरू उहाँले गरेर जुन रकम पठाउनु भएको छ यसको लागि चाहिँ मलाई तपाईँले विटनेस गरिदिनु पऱ्यो भनेर उहाँले मलाई पर्सनली अनुरोध गर्नुभएको कारणले गर्दाखेरि यहाँ म उपस्थित छु र उहाँले पठाउनु भएको पत्र पनि म पढ्न गइरहेको छु। मेयर साहबको उपस्थितिमा यो पढ्न गइरहेको छु, उहाँले के भन्नुभएको छ र त्यही पत्र पढिसकेपछि फेरि हामी चेक हस्तान्तरण गर्ने हाम्रो कार्यक्रम छ। अहिले मैले सरासर पत्र पढ्न गइरहेको छु, विशेष यो मेयर साहबलाई सम्बोधन गर्नुभएको कारणले गर्दाखेरि मैले यो पत्र पढ्दैछु। अब के भन्नु, आफैले पढेन फेरि देखिँदैन, आँखा देखिँदैन, तपाईँ र म एउटै उमेरको है ल। उहाँले लेख्नु भएको छ युकेबाट मिडिया कर्मी साथीहरूले यसलाई राम्ररी यसो एकछिन बेर गरिदिनु होला किन निकै लामो छ, यसलाई सुनिदिनु होला। आदरणीय धरानका मेयर हर्क साम्पङज्यू लगायत मेरो प्यारो धरानवासी आफन्तहरूमा म सुनिता लिम्बू थेबे, मेरा बुबा स्वर्गीय बिजुली प्रसाद लिम्बू थेबे, आमा स्वर्गीय पूर्णमाया लिम्बू कन्दङवाको कान्छी छोरी, म जन्मी हुर्केको ठाउँ धरान 17 रत्नचौक बगान टोल, ऊ बेला पानीको हाहाकारमा
हामी सर्दु खोला पारी गाग्री लिएर पानी भर्ने लुगा धुन गएको स्मरण अझै मानसपटलमा छ। यस्तो परिस्थितिबाट गुज्रेर आएको म हालै आफ्नो ठाउँ महागाउँमा हर्क साम्पाङ जस्तो सच्चा कर्मठ श्रमजीवी मेयर साहबको अगुवाईमा सर्दुको बगरमा ढुङ्गा भन्दा धेरै श्रमदाता मानवको शरीर बाढी देखेर मेरो तन मन यति विघ्न उत्साहित भयो कि स्वदेशबाट सात समुद्र पारी शारीरिक रूपमा श्रमदानमा ढुङ्गा गिटी पाइप तान्न सामेल हुन अहोभाग्य नजुरे पनि मैले एउटा अठोट तुरुन्तै गरेँ कि म पनि मेयरज्यूको पानीको अभियानमा साङ्गीतिक गिटी कुटेर मद्दत गर्छु र यस कार्यलाई अघि बढाएर म युके मेरो कर्मथलोका विभिन्न स्थानहरूमा एकल साङ्गीतिक कार्यक्रमहरू गरेर सङ्कलित रकम मेयर हर्क साम्पाङज्यूको मार्फत धरानवासी जनता सामु सुम्पन्दैछु। मेरो यस अभियानमा काँधमा काँध मिलाई मलाई साथ दिनुहुने मेरो श्रीमान काजीमान लिम्बू, उहाँ एमसी पनि हुनुहुन्छ मिलिट्री क्रस अनि क्याप्टन हुनुहुन्छ, मेरो परिवार साथीभाइ आफन्त शुभचिन्तक वर्गहरूमा म हृदयदेखि नै आभार प्रकट गर्दछु। एकल साङ्गीतिक कार्यक्रममा हौसलाका साथै कार्यक्रमको शोभा बढाइदिनुहुने कोलचेस्टर नेपाली समाज युके 1989 इन्टेकका नम्बरी दाई अनि नम्बरनी साथीहरू, आसपोर्ट केन नेपाली समाज युके, टिडवर्थ नेपाली समाज युकेलाई अनि बेलायतभरि साथै विश्वभरि सहयोगी हात र मनलाई फेरि पनि हृदयदेखि नै सधन्यवाद छ। एकल साङ्गीतिक कार्यक्रमबाट सङ्कलित रकम 922,519, मेरो परिवारको तर्फबाट पनि सहयोग स्वरूप रकम 125,005, जम्मा 1,47,524। मेरो अनुपस्थितिमा मेरो प्रतिनिधित्व गर्दै मेरो भदाइ रसिक लिम्बुज्यू यहाँ हुनुहुन्छ, रसिक लिम्बुज्यू थेबे अनि भूपू क्याप्टन पूर्ण लिम्बू मै भयाले साहेबको भावलेबाट मेयर हर्क साम्पाङज्यू मार्फत धरानवासी जनताहरूलाई हस्तान्तरण गर्न चाहन्छु। जय श्रमदान, जय धरान, सुनिता लिम्बू थेबे युकेबाट। थ्याङ्क यू। भइहाल्छ, साह्रै धेरै उयो गर्नु छैन क्या। र मेन चाहिँ हाम्रो मनबहादुर गुरुङ राई थियो र उहाँको श्रीमती पुष्पाले। म यहाँ अलिकति वाचन गर्न गइरहेछु। सुनिँदैन। म मेरै आफ्नो जिल्लावासी धेरै सानो खोलामा वारिपारी हामी बस्छौँ। उहाँहरू चाहिँ जिल्ला 13 थुम गाविस सम्धुमा बस्नुहुने हाम्रो मनबहादुर कुलुङ राईज्यू र उहाँ अहिले धरान 17 पुष्पा कुलुङ राईज्यू धरान 17 र उहाँहरूको फ्यामिलीबाट आज एक थुकी सुकी हजार थुकी नदी भने जस्तै उहाँहरूले सहयोग गर्नुभएको छ। म सरस्वती अलिकति परिवारको नाम वाचन गर्न म गइरहेको छु। छोरा मिलन कुमार मिलन कुलुङ राई हाल युके र उहाँको परिवार बुहारी दिपिका बान्तवा कुलुङ राई, नाति नियन आङ कुलुङ राई, नातिनी देशनी कुलुङ राई, छोरा मणि कुमार कुलुङ राई हाल हङकङमा, अनि बुहारी कान्छा छोरा है उसले बुहारी कविता तुम्माम्फे तुम्माहाम्फे है कुलुङ राई, नाति सागरमणि कुलुङ राई उहाँहरू चाहिँ हङकङमा हुनुहुन्छ र उहाँहरू परिवारको मार्फतबाट स्वर्गीय पापा बुवा बलबहादुर कुलुङ राई, आमा रामलक्ष्मी खालिङ कुलुङ राई र सासू ससुरा धन्य छ गुरुजी दाजु
तपाईले आफ्नो ससुरालाई पनि सम्मान गरेर यो तपाईले लेखिदिनु भएको छ म सम्मान गर्छु तपाईलाई सलुट गर्छु ससुरा स्वर्गीय जित बहादुर कुलुङ राई र सासु धनशोभा चामलिङ दोरुङ दोरुङ राई चाहे चामलिङ र चा दोरुङ राई को यी चारैजनाको स्मृतिमा उहाँहरूको परिवारको एउटा सबै सदस्यबाट सहयोग दिनुभएको छ यो कोका खोलालाई र 1,50,205 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ कोका खोलालाई यो जुन तपाईँहरूले दिनुभएको रकम म जुन ठाउँमा दिनुभएको छ त्यसमा चुस्त दुरुस्त म हिसाब किताब गरेर म गर्नेछु उहाँ हुनुहुन्छ तपाईँको नाम के परे कुलदीप राई होइन उहाँले के गर्नुभयो भन्दाखेरि 45,000 सुमन त्यो पानी आउँदाखेरि उहाँले दिनुभएको छ मलाई मान्नुपर्छ उहाँले खानुपर्छ गर्नुपर्छ भने दिनुभएको छ र अहिले उहाँहरूले मलाई यो पैसा दिएको म राख्ने होइन म त एउटा माध्यम मात्रै हो इमान्दार र चुस्त दुरुस्त राख्ने माध्यमबाट म यो पैसा लिएको छु म यसलाई हिसाब किताब राम्रो राखेर र तपाईँको यो जुन नामहरूलाई म शिलामा उतारिदिएर पछि यो शिला चाहिँ यही माथि हाम्रो ओसोमा माथि सर्दोको सिरानमा राख्नेछु भन्दै म तपाईँहरूलाई अरू के दिन सक्छु र यो एउटा रसिद समातिदिनु होला दिदीले समातिदिनु र रसिद रसिद दिएको छु र हामीले कोका खोलाको पानी पनि इमान्दारको साथमा ल्याएर विश्वास दिलाएको छौँ विश्वलाई चुनौती गरेर ल्याएको छ यो तपाईँहरूकै देश विदेशमा रहनु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो पठाएको रकमबाट आज हामी सशक्तिकरण गरेर यो धरानमा एउटा उच्च शिखरमा हिजो सगरमाथा भनेर चिनिन्थ्यो भने अहिले श्रम र श्रमले गर्दाखेरि उच्च शिखरमा पुर्याउन हामी छौँ यसलाई चाहिँ अब संरक्षण गरौँ यसलाई चाहिँ राम्रो तरिकाले फेरि पनि भविष्यमा तलमाथि नभई आउने जेनेरेसनहरूले पनि यसलाई चाहिँ एकदम राम्रो गरोस् भन्ने म वाचा राख्दै म छोटो तपाईँहरूको समयलाई अन्त गर्न चाहन्छु अन्त सेवा रो